अहिलेको समयमा यो मान्छेले कति पढेको छ भन्दा पनि यो मान्छे अरूभन्दा कसरी भिन्न छ भनेर सोधिन्छ। त्यसैले अबको भिन्नता साइकोलोजी हो। अब बजारमा सामान होइन, सोच बिक्री हुँदैछ। And psychological strategies also differs according to the nature of job. त्यसैले साइकोलोजिकल डिफरेन्सेस, ब्राइट साइड, डार्क साइड सबै पक्षलाई ध्यानमा राखेर केही विशेष अध्ययनका आधारमा सबै प्रकारका जबलाई महत्त्वपूर्ण हुने 5 वटा सटिक साइकोलोजिकल स्ट्राटेजिजहरूलाई हेर्नेछौँ। नमस्कार, म हुँ अन्जना बस्नेत, तपाईहरूको होस्ट, and this is Scholars Talk presenting another podcast, another episode under the series Understanding the Mind. हामीले अघिल्लो अङ्कहरूमा जस्तै आजको अङ्कमा पनि साइकोलोजिकल विषयलाई नै समेट्ने प्रयास गरेका छौँ। तर आजको विषय अलिक पृथक लाग्न सक्छ, जुन आजको दिनमा एकदम ऱ्यासनल र एनालिटिकल साथै practically significant भएको छ। The topic is expressive psychology of getting hired, अर्थात् कुनै पनि काम वा जबमा नियुक्त हुनका लागि महत्त्वपूर्ण हुने चाहिने साइकोलोजी। यो अङ्कलाई अझ प्रभावकारितापूर्वक बुझ्नका लागि हामी यसलाई 3 भागमा बाँड्छौँ। पहिलो भागमा हामी विश्व बजार र रोजगारको क्षेत्रमा साइकोलोजीको स्थान के छ त र यो कसरी सम्बन्धित भएको छ भन्ने पक्षलाई बुझ्नेछौँ। दोस्रो भागमा हामी एक्सप्रेसिभ साइकोलोजीलाई कलेक्टिभ फर्ममा हेर्नेछौँ। एक्सप्रेसिभ साइकोलोजी कस्तो साइकोलोजी हो त? अनि यो अङ्कमा यसले पहिल्याउने विशेषता के त? यसलाई दोस्रो भागमा बुझेर हामी अन्तिममा यो अङ्कको शीर्षकतर्फ लाग्नेछौँ, जहाँ हामी एकदमै सटिक रूपमा साइकोलोजिकल स्ट्राटेजिज र स्किलहरूलाई हेर्नेछौँ। पहिलो भागतिर लाग्दै गर्दा हामी टेक्नोलोजिकल एडभान्समेन्ट र साइन्टिफिक इनोभेसनले तहल्का मचाएका गुगल र एप्पल कम्पनीको थोरै कुरा गरौँ। यी दुई कम्पनीले विश्वभर आफ्नै सिस्टमको विकास गरी प्रविधिको माध्यमबाट मानिसलाई आफ्नो हातमा लिएका छन् भन्दा फरक नपर्ला। यी कम्पनीमा हजारौँ मानिसहरू काम गरिरहेका छन्। सोच्नुहोस् त, त्यहाँ काम गर्ने मानिसहरूको स्यालेरी कति होला? नेपालीको पर क्यापिटा इन्कम भन्दा बढी त यो कम्पनीका एम्प्लोइले एक दिनमा पाउँछन्। यस्तो कम्पनीमा काम गर्न पाए कसले गर्दैन थियो होला त? अझ यस्ता कयौँ कम्पनीले अब जब अप्लाई गर्न शैक्षिक प्रमाणपत्र अप्सनल भएको पनि बताइसकेका छन्। अहिले इन्टरनेटको युगमा स्किल डेभलपमेन्ट कुनै असम्भव कुरा नै रहेन। कि अब मन भएका आवश्यक सबै योग्यता भएका सबै मानिसले काम पाएका होलान् त? पक्कै छैन। अर्को तथ्य, संसारभर उक्लँदै गएको जनसङ्ख्याका परिप्रेक्ष्यमा रोजगारको माग पनि बढ्दछ। अब जमाना प्रतिस्पर्धात्मक भएको छ। यस्तो अवस्थामा योग्यता अनुसारको राम्रो रोजगारी पाउन कठिन भएको छ। अब सोचौँ त, यदि सर्टिफिकेटले निर्धारण नगरे स्किल पनि बाधक नहुने भएपछि के कुरा चाहिँ होला जुन अबका दिनमा आधार मानिनेछ? अहिलेको समयमा यो मान्छेले कति पढेको छ भन्दा पनि यो मान्छे अरूभन्दा कसरी भिन्न छ भनेर सोधिन्छ। त्यसैले अबको भिन्नता साइकोलोजी हो। अब बजारमा सामान होइन, सोच बिक्री हुँदैछ। आधार भनेको उनीहरूमा देखिएको साइकोलोजिकल एस्पेक्ट हो। तर यस्तो अवस्थामा आफ्नो साइकोलोजिकल एस्पेक्ट नै सबल छ, स्ट्रङ छ भनेर कसरी बुझाउने त? हो, यति बेला ध्यान राख्नुपर्ने कुरा भनेको एक्सप्रेसिभ साइकोलोजी हो।
हाम्रो माइन्डसेट, थिङ्किङ प्याटर्न, साइकोलोजी चाहिँ विभिन्न कार्य र माध्यमबाट झल्किन्छ र देखाउन सकिन्छ। यसको अर्थ हो एक्सप्रेसिभ साइकोलोजी। एक्सप्रेसिभ साइकोलोजी विकास हुन सक्ने 3 माध्यमहरू छन्। पहिलो माध्यम पर्सनालिटी प्रेजेन्टेसन, दोस्रो माध्यम हो इन्डिभिजुअल सिस्टम र तेस्रो माध्यम हो एटिट्युड एक्सप्रेसन। पहिलो माध्यम पर्सनालिटी प्रेजेन्टेसन। हामी के लगाउँछौँ, के प्रयोग गर्छौँ, कस्ता चिजलाई आवश्यक मान्छौँ, यी सबैले हाम्रो साइकोलोजिकल ब्याकग्राउन्डलाई देखाउँछ। हस्पिटलमा इन्टरभ्यूको लागि जाने डाक्टरले कार्पेन्टरको इक्विपमेन्ट लिएर जान मिल्दैन। आफ्नो पर्सनालिटीलाई आफूले गर्ने कामको अन्दाजसँग मिलाउन सक्नुपर्छ। स्ट्रङ पर्सनालिटी प्रेजेन्टेसनले हामी आफ्नो कामको लागि प्रिपेयर छौँ है भन्ने कुरा बुझाउँछ। त्यसैले एक्सप्रेसिभ साइकोलोजीको लागि यो पहिलो माध्यम हो। दोस्रो माध्यम इन्डिभिजुअल सिस्टम हो। अनगिन्ती मानिसको ओझेलबाट निस्कनलाई हामी क्रिएटिभ हुनुपर्छ। हरेक कुरामा हाम्रो काम गर्ने प्रक्रियामा आफ्नो नामको स्टाइल दिनाले आफ्नो कम्पिटिटर आफू मात्रै हो भन्ने कुरा पुष्टि गर्न सकिन्छ। र यस्तो साइकोलोजिकल एक्सप्रेसन जुनसुकै कामका लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ। तेस्रो माध्यम हो एटिट्युड एक्सप्रेसन। हाम्रो बोल्ने शैली, बडी ल्याङ्ग्वेज, जेस्चर्सहरूले चाहिँ हाम्रो साइकोलोजिकल स्ट्रेन्थलाई देखाउँछ। कुनै प्रश्नको उत्तर दिनु अघि हामीले लिने समय, यहाँसम्म कि हामीले शब्दहरू बीच लिने समय, उच्चारण सबै कुराले प्रश्नहरूको र चुनौतीको जटिलता हामी कतिसम्म बुझ्न सक्छौँ भन्ने क्षमताको मापन गरिदिन सक्छ। त्यसैले हाम्रो एटिट्युड एक्सप्रेसनको स्ट्यान्डर्ड सही हुनुपर्छ र इफेक्टिभ पनि हुनुपर्छ। यस्ता माध्यमहरूबाट हाम्रो साइकोलोजीलाई हामी सजिलैसँग छोटो समयमै एक्सप्रेस गर्न सक्छौँ। Now, getting into the third part, it is very important to understand that there are different kinds of job and psychological strategies also differs according to the nature of job. त्यसैले साइकोलोजिकल डिफरेन्सेस, ब्राइट साइड, डार्क साइड सबै पक्षलाई ध्यानमा राखेर केही विशेष अध्ययनका आधारमा सबै प्रकारका जबलाई महत्त्वपूर्ण हुने 5वटा सटिक साइकोलोजिकल स्ट्राटेजिजहरूलाई हेर्नेछौँ। वा इन्टरभ्यूमा इन्टरभ्युअरको कस्तो मनस्थिति छ भन्ने आफूलाई ज्ञान हुनु अत्यन्तै आवश्यक हुन्छ। अनि यो स्किल यत्तिकै हेर्दैमा आउने स्किल भने होइन। यसका लागि कम्पनीको, व्यक्तिको ब्याकग्राउन्ड इन्फर्मेसन, हिस्ट्री, पास्ट एक्सपिरियन्सहरूको अध्ययन गर्न एकदमै जरुरी छ। नम्बर 2, बी अ बेनिफिट अर्नर फर पिपल। आज त्यो मान्छेलाई अगाडि बढाइन्छ जो मानिस अरूका लागि फाइदाजनक बन्न सक्छ। सेलिब्रिटी, प्रोफेसनल पर्सनालिटीबाट नै किन कुनै पनि ब्रान्डको विज्ञापन गराइन्छ त? किनभने उनीहरूले आफ्नो ट्यालेन्टले अरूका लागि बेनिफिट अर्न गर्न सक्छन्। उनीहरूको फलोवर हुन्छन् जसले गर्दा अर्को बेनिफिट कुनै पनि कम्पनीलाई उनीहरू दिन सक्छन्। त्यसैले कुनै पनि जबको लागि जाँदा वा रोजगारी गर्दा कामका लागि मात्र काम गर्ने नभएर एक्स्ट्रा बेनिफिट अर्न गर्न सक्ने पक्ष पनि देखाउन सक्नुपर्छ, जुन एउटा साइकोलोजिकल स्ट्राटेजी हो। नम्बर 3, practicing humility as a greatest sense of everything। बीबीसीको एउटा आर्टिकलमा पढेको थिएँ, You need confidence to be humble। हो, नम्रता र सभ्यता कम चर्चा पाएका कुरा हुन् जुन जसै। नम्बर 3, practicing humility as a greatest sense for everything। बीबीसीको एउटा आर्टिकलमा पढेको थिएँ, You need confidence to be humble। हो, यो स्टेटमेन्टबाट ह्युमिलिटीको पावर बुझ्न सकिन्छ। नम्रता र सभ्यता कम चर्चा पाएका कुरा हुन्, तर नम्रता जुनसुकै स्वरूपको जग बलियो बनाउने सर्वश्रेष्ठ गुण हो।
नम्र भाव मानिसहरूको लागि मात्र होइन, हामीले सामना गर्ने परिस्थिति समयसँग पनि हामी सहनशील हुन सक्नुपर्छ। आफूले प्रयोग गर्ने सामान होस् या आफ्नो वरिपरिको वातावरण होस्, सबैसँग नम्र भाव हुनु भनेको जुनसुकै जिम्मेवारी पुरा गर्न चाहिने सेल्फ कन्फिडेन्स र सेल्फ कन्ट्रोल प्रस्तुत गर्न सक्नु हो, जसले हामीलाई कुनै पनि जब पाउन वा कन्टिन्यू गर्न मद्दत गर्छ। Number 4. Analytical response. Yes, analytical response is a definite psychological skills to get yourself hired for a job. अब मानिसहरू सजिलै छिटै एउटै कुराले दिक्क हुने भइसकेका छन्। अब मानिसहरूलाई केही पृथक, केही नयाँ कुरा चाहिएको छ। यो कुरालाई मनन गर्दा एनालिटिकल रेस्पोन्सले मान्छेको दृष्टिकोणलाई फरक बनाइदिन्छ। त्यस्ता मानिसहरूले रोजगार पाउँछन् जसले एम्प्लोयरलाई नै आफ्नो कामको वा ब्रान्डको भिन्न पाटो देखाउन सक्छ। तसर्थ हामीबाट निस्कने हरेक शब्द मनन योग्य हुनुपर्छ। हाम्रो हरेक प्रतिक्रिया अर्थपूर्ण बनाउनुपर्छ। एनालिटिकल रिजनिङ फ्याक्टर कुनै पनि जबका लागि महत्त्वपूर्ण साइकोलोजिकल इन्टेलिजेन्स हो। Number 5. Finding the connectivity sense. हामीलाई मान्छेसँग होस् या कामसँग त्यतिखेर बढी लगाव हुन्छ जब हामीलाई जोड्ने केही माध्यम हुन्छ। एउटा प्रसङ्गलाई अर्को प्रसङ्गसँग जोड्न सक्नु, एउटा असाइनमेन्टबाट अर्को असाइनमेन्टको फ्रेम निकाल्न सक्नु कनेक्टिभिटी सेन्स हुनु हो। यो स्किलको प्रयोगले हामी जब अप्लाई गर्दा एम्प्लोयरलाई आफ्नो तर्फबाट कुनै जोड्ने माध्यम दिन सकेमा त्यहाँ हामी कुनै पनि कामका लागि उपयुक्त मानिन सक्छौँ। So, finding connections is another psychological strength that we can use for getting hired. यी थिए 5वटा साइकोलोजिकल इन्टेलिजेन्सका कुराहरू। They do not only help in getting hired but also help in excelling the work that we are doing. आजको अङ्कका लागि यति नै। तपाईहरूलाई आज हामीले प्रस्तुत गरेका 5वटा साइकोलोजिकल इन्टेलिजेन्सका उपायहरू कतिको उपयोगी लाग्यो हामीलाई फिडब्याक दिन नभुल्नुहोला। हामीले अन्डरस्ट्यान्डिङ द माइन्ड सिरिजको अघिल्लो अङ्कहरूमा पनि साइकोलोजीका विभिन्न टपिकहरूलाई समेटेका छौँ। हामीलाई सुनिदिनुहोला र यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। Keep loving and supporting. Thank you.